म प्रधानमन्त्री हुनुको नाताले र जसले पहिचानको आन्दोलनलाई समावेशी र समानुपातिकताको आन्दोलनको नेतृत्व गर्यो उसले प्रदेशको नामकरण गर्दा पहिचान झल्किने संस्कृति झल्किने गरोस् भन्ने तपाईहरुको आवाजको गम्भीरता र संवेदनशीलतालाई मैले बुझेको छु। एक नम्बर प्रदेशलाई कोशी प्रदेश नामकरण गरिनु अगाडि मैले सायद तपाईहरुका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामकरण किराँत प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइरहेको छ मैले भनेको पनि थिएँ, मलाई त्यसको पनि सम्झना छ र अहिले यो कोशी प्रदेश नामकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न संघ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ र अनि पछि त्यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने गाडीलाई शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यतिकै गरेको होइन, किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईँहरूको साथमा रहनेछु। एउटा कुरा के अप्ठ्यारो पर्यो त भने 2070मा मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संहिता संहिता सहितको संविधानको मूल नारा अन्तर्गत चुनाव लडिएको थियो तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौँ र हामीले भने जस्तो तपाईँहरूले यहाँ यो कुरा पनि राख्नुभयो मैले शेर्पामा गएर शेर्पा प्रदेशको नामकरणको घोषणा पनि गरेकै थिएँ, किराँतको पनि मैले गरेकै थिएँ तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो पहिचानका पक्षधरलाई चाहिने हो त्यो शक्ति हामीलाई प्राप्त भएन त्यसले गर्दा त्यसलाई लागू गर्न सकिएन। म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु, म दोस्रो चोटि प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अजित छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो, धन्यवाद तपाईँलाई। तर मैले त संविधान संशोधनको प्रस्ताव संशोधनको प्रस्ताव दुई पटक सदनमा प्रस्तुत गरेको छु, यो कुरालाई ध्यान दिन जरुरी छ। त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ, पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर दुई पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढङ्गले, तर त्यति बेलाको ठुलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन, यो कुरा पनि म याद राख्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। त्यो 29औं आदिवासी दिवसका अवसरमा आयोजित यो भव्य समारोहका अध्यक्ष महोदय, माननीय मन्त्रीज्यू, संवैधानिक निकायका मान्य प्रमुख तथा पदाधिकारीज्यूहरू, सङ्घीय संसदका सबै मान्य सदस्यहरू, आदिवासी जनजाति सम्बद्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित आदरणीय दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म 29औं विश्व आदिवासी दिवसको अवसरमा देशभित्र र देश बाहिर रहनुभएका सम्पूर्ण आदिवासी जनजाति समुदायसहित नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन र सुदृढीकरण एवं पहिचान र अधिकारको आन्दोलनमा निरन्तर सफलताका निम्ति उत्प्रेरणा पैदा गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विश्वभरि करोडौँ आदिवासीहरू रहेका छन्, नेपालमा पनि अत्यधिक ठुलो सङ्ख्या आदिवासी जनजातिहरूको रहेको छ। हालसम्म 60 आदिवासी जनजाति समुदायहरू सूचीकृत भएको र तिनीहरूको आफ्नो भाषा संस्कृति रहेको, ती सबै राज्य सत्ताको भाषा संस्कृति भन्दा केही फरक छन्। नेपालको ऐतिहासिक विकासक्रम, सभ्यताको विकास, श्रम संस्कृति एवं समग्रमा राष्ट्र निर्माणमा आदिवासी जनजातिहरूको निर्णायक भूमिका रहँदै आएको छ।
र यो यथार्थलाई हामी सबैले सही ढंगले आत्मसात गर्न जरुरी छ। मैले नेपालमा गणतन्त्रको आन्दोलन, संघीयताको आन्दोलन, समावेशी समानुपातिकताको आन्दोलन र समग्रतामा पहिचानको आन्दोलनको नेतृत्व गरेको एउटा प्रमुख व्यक्ति हुनुको नाताले म तपाईहरुसँगको सम्बन्धलाई, तपाईहरुको पहिचान र अधिकारको लडाईलाई हमेशा साथ दिने एकबद्धता व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसंघमा पनि आदिवासी सम्बन्धी संगठन स्थापना गरिएको छ, जस अन्तर्गत संयुक्त राष्ट्रसंघकी आदिवासी मामिला मञ्च, युनाइटेड नेसन फोरम अन इन्डिजिनियस एफेयर्स र नेपालमा 2022 देखि नेपाल आदिवासी जनजाति महासंघको स्थापना भएको हो। तपाईहरुले यहाँ र अहिले वक्ताहरुले मलाई सुनाउनु भयो, आदिवासी दिवस संयुक्त राष्ट्रसंघले विश्वव्यापी रूपमा मनाउँछ आजकै दिन, भने नेपालमा पनि नेपाल सरकारले मनाओस् भन्ने माग तपाईहरुले राख्नु भएको छ। म के भन्न चाहन्छु भने आदिवासी जनजाति दिवस मनाउने कुरामा प्रत्येक पटक नेपाल सरकारका प्रधानमन्त्री यो कार्यक्रममा सहभागी हुने र सरकारको तर्फबाट बधाई र शुभकामना दिने परम्परा हुँदै आएको छ। एक अर्थमा भन्ने हो भने आदिवासी जनजाति अघि अघि, सरकार पछि पछि भएर यो दिवस मनाउने गरिएको छ। तपाईहरुले अहिले जे कुरा राख्नु भएको छ, मैले सरकारमा भएका पार्टीहरूसँग र सरकारमा अबदेखि आदिवासी विश्व दिवस नेपालमा पनि सरकारले मनाउने कुरामा पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। संयुक्त राष्ट्रसंघले सन् 1994-2004 अन्तर्राष्ट्रिय आदिवासी दशक घोषणा गरेको र सन् 1994 अगस्त 9 विश्व आदिवासी दिवस मान्न थालेको र यो साल 29 आदिवासी दिवस हो, र तसर्थ यसको विगत, वर्तमान र भविष्य समेत उत्तिकै गौरवशाली र महत्त्वपूर्ण रहेको छ। विश्वभरिका सरकार, आदिवासी जनजाति सङ्घ संस्था र अध्येताहरूले आदिवासी जनजातिको हक, अधिकार, संरक्षण र सम्वर्धनका लागि उनीहरूले भोग्दै आएका समस्या र चुनौतीको सामना गर्न सबै समुदायलाई सचेत गराउन यो दिवस मनाउने गरिएको छ। जनयुद्ध, ऐतिहासिक जनआन्दोलन लगायत सबै उत्पीडित जाति समुदायका विभिन्न आन्दोलनहरूको बलमा निर्मित नेपालको संविधानको प्रस्तावनामा नै नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प भएर मैले यो संविधानको भाषा मैले यहाँहरूको अगाडि फेरि एकचोटि पढाएर सुनाएँ, त्यो संकल्प गरिएको छ। साथै नेपालको संविधानको भाग 27 धारा 261 आदिवासी जनजाति आयोगको व्यवस्था गरिएको छ, जसले मूलत आदिवासी जनजाति सम्बद्ध नीति निर्माणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन र मूल्याङ्कन गर्ने र समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गर्दछ। आदिवासी जनजाति महासंघले संस्कार, संस्कृति र भाषाको पहिचान, आदिवासी जनजातिको अधिकार संरक्षण र सम्वर्धनका लागि पहरेदारको भूमिका खेल्न र सरकारलाई सचेत गराउन एवं बहुआयामिक विकासको नीति, कानुन, कार्यक्रम र सशक्तिकरणको कार्यभार प्राप्त गरेको छ। नेपाल सरकार नेपालका आदिवासी समुदायले बोल्ने सबै भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र, दर्शनको संरक्षण, सम्वर्धन र विकासमा सचेत र प्रतिबद्ध रहेको छ। विश्वव्यापी रूपमा देखा परेको आर्थिक सङ्कटबाट हामी पनि प्रभावित छौँ, त्यसैले हाम्रो चाहना हुँदाहुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न निकै कठिन भएको छ, र पनि भाषा, साहित्य, संस्कृति, दर्शनको विकासमा
नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग बजेटको व्यवस्था गर्ने प्रयास भएको छ। अहिले भर्खरै अध्यक्षज्यूले मलाई त्यहाँ बस्दै गर्दा भन्नुभएको छ, यही कार्यक्रमको निम्ति पनि अहिले विगतमा भन्दा अलिकति अगाडि बढेर सहयोग हुनु पर्यो भन्नुभएको छ। म तपाईँहरूको अगाडि पहिलाको भन्दा बढी सहयोग गर्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यसका साथै आजको सन्दर्भमा आदिवासी जनजाति समुदायको पहलमा कानुन बनाउने स्रोत साधन एवं जनशक्तिले आयोग जनशक्ति आयोग शक्तिशाली बनाउने संविधानले व्यवस्था गरेको आदिवासी जनजातिको अधिकारलाई कानुन गर्दै लैजाने स्वायत्त संरक्षित र विशेष क्षेत्रलाई कानुन बनाएर लागू गराउने संघीयताको दृढ कार्यान्वयनका साथै थप अधिकारका निम्ति प्रयत्नशील रहने कार्यभार पनि हाम्रो अगाडि रहेको छ। हामी सबैको सामूहिक प्रयास र सङ्घर्षले उल्लेखित कार्यभार पुरा गर्न महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने पनि मेरो गहिरो विश्वास छ। यति भनिसकेपछि तपाईँहरूले अहिले म प्रधानमन्त्री हुनुको नाताले र जसले पहिचानको आन्दोलनलाई समावेशी र समानुपातिकताको आन्दोलनको नेतृत्व गर्यो उसले प्रदेशको नामाकरण गर्दा पहिचान झल्किने संस्कृति झल्किने गरोस् भन्ने तपाईँहरूको आवाजको गम्भीरता र संवेदनशीलतालाई मैले बुझेको छु। एक नम्बर प्रदेशलाई कोशी प्रदेश नामाकरण गरिनु अगाडि मैले सायद तपाईँहरूका विभिन्न कार्यक्रममा त्यो प्रदेशको नामाकरण किराँत प्रदेश राख्नु उचित हुन्छ र मेरो तर्फबाट त्यो प्रयास भइराखेको छ मैले भनेको पनि थिएँ, मलाई त्यसको पनि सम्झना छ। र अहिले यो कोशी प्रदेश नामाकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नु भएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ। र अनि पछि त्यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने गाडीलाई शहीद घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यत्तिकै गरेको होइन, किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईँहरूको साथमा रहनेछु। एउटा कुरा के अप्ठ्यारो पर्यो त भने 2070 मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संहिता संहिता सहितको संविधानको मूल नारा अन्तर्गत चुनाव लडिएको थियो तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौँ र हामीले भने जस्तो तपाईँहरूले यहाँ यो कुरा पनि राख्नुभयो मैले शेर्पामा गएर शेर्पा प्रदेशको नामाकरणको घोषणा पनि गरेकै थिएँ, किराँतको पनि मैले गरेकै थिएँ तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो पहिचानका पक्षधरलाई चाहिने हो त्यो शक्ति हामीलाई प्राप्त भएन, त्यसले गर्दा त्यसलाई लागू गर्न सकिएन। म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु, म दोस्रो चोटि प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अहिले जीव छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो, धन्यवाद तपाईँलाई। तर मैले त संविधान संशोधनको प्रस्ताव दुईपटक सदनमा प्रस्तुत गरेको छु, यो कुरालाई ध्यान दिन जरुरी छ। त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ, पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर दुईपटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढङ्गले, तर त्यति बेलाको ठुलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन, यो कुरा पनि म याद राख्न चाहन्छु। त्यसकारण अहिले पनि तपाईँहरूको जो चिन्ता छ चासो छ पहिचानको होस् भन्नेमा सिद्धान्त त हामी सबै सँगै छौँ र यो छलफल चलि पनि राखेको छ, यो आन्दोलनसँग वार्ता सम्वाद गरेर कहीँ न कहीँ रचनात्मक ढङ्गले एउटा निकास निकाल्नुपर्छ भन्नेतिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। अब यही प्रयासबाट तपाईँहरूले भने जस्तो गरी पहिचान आउने भयो त सो मच द बेटर, त्यो त धेरै राम्रो भयो, मेरो प्रयास त्यतैप्रति हुनेछ।
भएन भने अहिले शेर्पाजीले भने जस्तै 84 मा पहिचानका पक्षधारलाई टन्नै तपाईहरुले मत हालिदिनु भयो भने सदनै बाटो केही पारित हुन्छ यो कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरुको नामकरण गर्न सकिने छ त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईहरुसँग अपील गर्न चाहन्छु र साथसाथै अहिले भर्खरै भगवती पाण्डेको अभिव्यक्तिको बारेमा जुन संवेदनशीलता पैदा भएको छ सरकार त्यसमा गम्भीर छ हिजो मात्रै पनि हामीले गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृत समेतलाई राखेर घटनाक्रमको समीक्षा गरिएको छ र दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु नेपाल बहुजातीय बहुभाषिक देश भएको र त्यहाँ एउटा सामाजिक सद्भाव र एकबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति भाषा संस्कृति माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन त्यसकारणको एकबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ महिलाहरूलाई जुन किसिमले यातना दिइएको छ कोठाभित्र लगेर त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको गराउन चाहन्छु अन्त्यमा 29 विश्व आदिवासी दिवसले प्राप्त अधिकारको संरक्षण र सुदृढीकरण गर्दै थप अधिकार प्राप्तिको आन्दोलनलाई व्यवस्थित तुल्याउन राष्ट्रिय स्वाधीनता र एकतालाई सुदृढ गर्न एवं संविधानको परिकल्पना अनुरूप समाजवादको आधार तयार पार्न महत्त्वपूर्ण प्रेरणा मिल्ने विश्वासका साथ फेरि एकपटक तपाईँहरू सबैमा र देशभित्र बाहिर रहेका सम्पूर्ण आदिवासी जनजातिहरूमा र सम्पूर्ण नेपालीहरूमा पनि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु धन्यवाद म अहिले प्रदेश नम्बर 1 मा चलिरहेको प्रदेशको नाम कोशी खारेजीको आन्दोलनमा प्रदेशको नाम कोशी खारेजी गरेरै छाड्ने प्रतिबद्धताको शुभकामना व्यक्त गर्न चाहन्छु सेवारो भन्न चाहन्छु र नेपालको भूमिपुत्रहरूको भूमि मुक्ति आन्दोलनको पछिल्लो सशक्त आन्दोलनमा नेपालको लिम्बुवानको भूमिमा किराँत सभ्यताको भूमिमा त्यहाँ भएको शेर्पालुङ कोचिला लगायतका पहिचानहरूले सिन्चिएको भूमिमा शहीद बन्न सफल वीर शहीद लाजेयाङप्रति म हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु सर्वप्रथम त्यसै गरी हामी नेपालको न्याय खोज्ने क्रममा मुक्तिको आन्दोलनको निरन्तरताको क्रममा लाजेयाङ जस्तै युद्ध भूमिमा लड्ने क्रममा हामीसँग स्वयं घाइते मित्रहरू हस्पिटलमा हुनुहुन्छ घरमा उपचाररत हुनुहुन्छ हस्पिटलमा उपचाररत हुनुहुन्छ अहिले हामीसँग एकजना गजेन्द्र फागुजी यहीँ हुनुहुन्छ उहाँहरू सँगसँगै म नेपाल सरकार र अहिले यो देशलाई म समुन्नत बनाउँछु भनेर चलाए मान गरिरहेका राजनीतिक दलका नेताहरूले जबरजस्त रूपमा हाम्रो आन्दोलनलाई कमजोर बनाउनको लागि झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई दुःख दिइरहेका छन् उहाँहरू सबैलाई म एकैपटक म यहाँबाट सम्झन चाहन्छु र यहाँहरूको साथमा हामी छौँ सम्पूर्ण आदिवासी आन्दोलन छ हामी निश्चित रूपमा कोशी खारेजी जुन प्रदेशको नाम छ त्यसलाई गरेर सफल भएर मात्र आन्दोलन रोक्नेछौँ भन्ने कुराको प्रतिबद्धता म यहाँबाट जाहेर गर्न चाहन्छु त्यसै गरी म आदिवासीहरूको साझा भावनालाई चोट पुर्याउने विशेष गरेर मगर र तामाङलाई रेफरेन्स राखेर प्रस्तुत भावना बोल्न नहुने गलत विषय बोल्ने अपमानित शब्द बोल्ने तथाकथित वकिलज्यूलाई म घोर भत्सना गर्न चाहन्छु
र त्यसरी बोल्ने कानूनको दायरा भन्दा गलत बोल्ने अपराधीलाई अहिलेसम्म सजाय नदिने नेपाल सरकार र सरकारका मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। यसलाई तत्काल चाहिँ कारवाही गर्नुहोस्। यसलाई संरक्षण दिनको लागि खटिनुहुने र आदेश दिने नेपाल प्रहरीका सम्पूर्ण म पदाधिकारी त्यहाँ रहेका चाहिँ अधिकृत ज्यूहरूलाई पनि घोर भत्सना गर्न चाहन्छु। र म छोटो समय भएको कारणले नेपालमा प्रदेश निर्माणको क्रममा हामीले आजकै दिनबाट पनि जस्तै 29 औं दिनहरूमा भन्दै गरेका छौँ, नेपालमा हामीलाई स्वायत्तताको आन्दोलन चाहिएको छ, हामीलाई स्वशासनको कुरा चाहिएको छ। त्यसको लागि संघीयता लाएका थियौँ। त्यसको एउटा प्रारम्भ बिन्दु, प्रस्थान बिन्दु जुन प्रदेशको नामाकरणमा भयो, यहाँ तामसालिङमा तामसालिङ क्वाप्लपकै खुवाइदियो, नेवालेन खाइयो, तमवान खाइयो, मगरात खाइयो, हुँदै हुँदै थरुवा खाइयो, पूर्वमा पुगेर त्यहाँको इतिहास लिम्बुवान त्यहाँको इतिहास र सभ्यता किराँत शेर्पा लुङ्गोचिला कुनै पनि कुरालाई सम्बोधन नगरी त्यहाँ फेरि अर्को बदमास राजनीतिक बेइमानी गर्ने प्रयास गरियो, त्यसको घोर विरोधमा अहिले हामी छौँ। सशक्त रूपमा हामी त्यसको के अरे प्रतिरोधमा छौँ र त्यसलाई निरन्तर रूपमा साथ दिने अनि 82 सांसदहरूको हस्ताक्षर गर्न निर्देशन दिने यहाँका मुख्य राजनीतिक दलहरूले राजनीतिक रूपमा ऐतिहासिक भूल गर्नुभयो, सच्याउनुहोस् भनेर हामीले 5 महिनादेखि निरन्तर आन्दोलन गरिरहेका छौँ। अहिलेसम्म केले रोकेको छ म प्रधानमन्त्रीज्यूलाई र मन्त्रीज्यूलाई यहाँबाट प्रश्न गर्न चाहन्छु, केले रोक्यो? एकजना शहीद हुनुभयो, दर्जनौ घाइते हुनुहुन्छ, दर्जनौ मुद्दा खेपिरहनु भएको छ। तपाईँहरूले हिजो त्यहाँ किराँत प्रदेश भनेर, लिम्बुवान प्रदेश भनेर, शेर्पा लुङ भनेर घोषणा गर्नुभयो, आज कहाँ छ त्यो म यहाँबाट प्रश्न गर्न चाहन्छु। अनि अहिले सुनिरहेको छु म यो स्टेजबाट कि यहाँ त नेपाली काङ्ग्रेससँग पनि आदिवासी संस्था रहेछ, संगठन रहेछ, माओवादीसँग रहेछ, एमालेसँग पनि रहेछ, तिनीहरू के यही आदिवासीको मुक्तिको लागि प्रदेश नम्बर 1 उठेको आन्दोलनलाई दबाउनको लागि विज्ञप्ति दिनलाई बनाइएको हो कि के चाहिँ तपाईँहरूको दलको नेताको कुरा उठाउनलाई मात्र बनाइएको? मेरो प्रश्न छ, यो सङ्गठनहरू आदिवासीको मुक्तिको लागि हुनुपर्दछ, नत्र भने दलहरूलाई त्यहाँका जनताहरूले प्रश्न गरेका छन्, दलहरू सचेत रहनुहोला आजदेखि। यति भन्दै मैले फेरि पनि के कुरा म निश्चितताका साथ भन्न चाहन्छु भन्दाखेरि, यो हामी प्रदेश नम्बर 1 त्यहाँको आदिवासीको भूमि संरक्षणको लागि, स्वायत्तता र स्वशासनको लागि कोशी नामाकरण खारेज गर्ने आन्दोलनबाट बुलन्दताको आवाज सुरुवात गरेका छौँ। त्यसको निरन्तरतामा साथ दिन काठमाडौँमा यहाँ त्यहाँ भगवती पाण्डेजीको गलत अभिव्यक्तिमा हामी आन्दोलनमा सरी भएका छौँ। यो आन्दोलन मगर र गुरुङ, मगर र तामाङलाई मात्र हेपिएको विषय होइन, केवल अपमानित गरिएको विषय होइन, खालि त्यसमा सिद्ध्याउने गरी आन्दोलन नराखौँ। यसलाई तामसालिङ प्राप्तिको लागि, नेवा प्राप्तिको लागि, मगरा प्राप्तिको लागि, प्राप्तिको लागि आन्दोलन जोडौँ भन्ने सबैमा म शुभकामना दिँदै महासङ्घले यो कुरामा नेतृत्व गरेर शुभकामना दिन चाहन्छु। धन्यवाद।